दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नागरिक समाज देशको आम जनताको अगुवाको रूपमा रहेको सर्वव्यापी मान्यता। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चालिएको संसद विघटनको कदमलाई नागरिक समाजले पनि विरोध जनाएका छन्। नागरिक समाजको विरोधसँगै अब सडकमा आम जनता, नागरिक समाज, धेरैभन्दा धेरै राजनीतिक दल, पेसाकर्मी र विद्यार्थीहरूको जमघटले सडक भरिने प्राय निश्चित। आम जनताले 62-63 को राजनीतिक आन्दोलनमा सहभागिता जनाउँदै गर्दा मुलुकमा पुनः राजनीतिक आन्दोलन नगर्नु पर्ला एउटा उत्कट चाहना मनभित्र पालेका। 72 सालको संविधान जारी गर्ने समयमा राजनीतिक दलहरूले अब राजनीतिक आन्दोलन सकिएको, अब देश समृद्धिको यात्रामा अगाडि बढ्ने, आम जनताको दैनिक जीवनमा प्रत्यक्ष देखिने गरी मुलुक अब समृद्धिको यात्रामा, समाजवादको यात्रामा अगाडि बढ्ने दाबी गरे तापनि 74 सालको निर्वाचनपछि बनेको सरकार 5 वर्ष नबित्दै पुनः आम जनतालाई संवैधानिक सङ्कट उत्पन्न गराउँदै सडकमा ल्याइपुग्यो। यता हिजो संसद विघटन भइसकेपछि संविधानत काम चलाउ सरकारको रूपमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्री परिषदमा केही सदस्यहरूलाई थप गर्नु र केहीको कार्यभार पनि विभाजन परिवर्तन गर्नुभएको छ। किन हामी सडकमा बारम्बार जानु पर्यो? सडकको आन्दोलनको यात्रा त हामीले टुङ्ग्याएकै थियो नि, हैन र? फेरि किन? प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारमा नजिकबाट रहेर मन्त्रालय सम्हाल्नुभएका नेकपाका युवा नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार शक्तिबहादुरजी। नमस्कार, धन्यवाद। धेरै पछि तपाईँसँग अन्तर्वार्ता गर्दैछु र आज केही चिन्तन, चरित्र, नियत र नीतिका कुरा गर्नु पर्ला जस्तो लागेको छ मलाई। लामो समयसम्म प्रधानमन्त्रीजीसँग सहकार्य गर्नुभयो, क्याबिनेटमा निरन्तर भेटघाट पनि भइरहेकै होला, मन्त्रालयका कामकाजका बारेमा पनि, राजनीतिक विषयवस्तुका बारेमा। यति लामो समयसम्म एउटै क्याबिनेटमा रहिरहनु हुँदा राजनीतिक रूपमा यस्तो संवैधानिक सङ्कट उत्पन्न हुन्छ भने सङ्केत कतैबाट पाउनु भएको थियो तपाईँहरूले प्रधानमन्त्रीज्यूबाट? धन्यवाद अनन्तजी। यो विषयहरू यस्तो प्रकारको निर्णय कुनै बेला प्रधानमन्त्रीज्यूबाट हुन सक्छ भन्ने बारेमा सामान्यतः अनुमानहरू, विश्लेषणहरू नहुने गरेका विषय पनि होइनन्। यो मूर्खतापूर्ण कदम चाल्न सक्ने सम्भावनाप्रति चाहिँ सामान्य विश्लेषण र अनुमानहरू हुने गर्दथे। तथापि अब यत्रो लामो सङ्घर्ष, त्याग र समर्पणबाट प्राप्त भएको नयाँ प्रणाली जो नयाँ संविधानमा आधारित छ, त्यो संविधानको मर्म र भावनामाथि प्रहार ढङ्गले उहाँबाट कदम यति बेला भइ नै हाल्ला भन्ने फेरि अर्को पार्टबाट हेर्दाखेरि हुँदैन कि भन्ने त्यस्तो हुन्थ्यो। तथापि यो अनुमान नै नगरेको एकदम नितान्त आकस्मिक विषय पनि होइन, तर अपेक्षितै विषय पनि होइन। हठात एक दिनको निर्णय हो र? नै, यो विषयमा त अब एउटा लामो श्रृङ्खला छ, यसलाई विभिन्न ढङ्गले हेर्न पनि सकिन्छ। यसले केही नयाँ प्रश्नहरू पनि जन्माएको छ। पार्टीभित्र केही बहसहरू थियो होला, छलफलहरू थियो होला। पार्टीभित्रको बहस र छलफललाई
पार्टीभित्रको बहस र छलफलको ठाउँमा राख्नुपर्ने हुन्थ्यो। उहाँले भन्ने त गर्नुभएको छ, मैले काम गर्न पाएन, मैले काम गर्न सकेँ। कहाँ कुन कुन ठाउँमा रोकियो भन्ने प्रश्न पनि त आवश्यक होला। अब यो परिस्थितिमा अब जहाँसम्म अध्यादेशको कुरा थियो, यदि संवैधानिक परिषदको सञ्चालन सम्बन्धी अध्यादेशकै बारेमा कुरा गर्नुभएको हो भने उहाँले त्यही कुरालाई एउटा आधार बनाउनु भएको हो, काम गर्न नदिएको भन्ने कुरा सोच्नु भएको हो भने यो अध्यादेश 15 दिन अगाडि जति बेला संसदको अधिवेशन बोलाउनु पर्ने, आह्वान गर्नुपर्ने स्थिति, त्यो बेला अध्यादेशको जरुरी हुन्थ्यो र भन्दाखेरि त्यहाँ चाहिँ केही चिज छिपेको थियो, हिडन पार्ट थियो भन्ने कुरा त सहज अनुमान गर्न सकिन्छ। त्यसकारण उहाँले काम गर्न दिएन, मलाई संवैधानिक परिषद सञ्चालन गर्न दिएन, अरू दिएन भन्ने कुरा यी बहानाबाजी हो। त्यसकारण यो होइन। तर उहाँ जे जति कारणले भएपछि पनि उहाँ संवैधानिक व्यवस्थामाथि नै, संविधानमाथि नै हमला गर्ने तहमा उत्रिनुभयो। यसले उहाँको यो परिवर्तनका एजेन्डाहरूप्रतिको कमिटमेन्ट, परिवर्तित राजनीतिक प्रणालीप्रतिको उहाँको प्रतिबद्धता माथि चाहिँ गम्भीर प्रश्न उठ्यो। उहाँ यो प्रणाली र मौजुदा उपलब्धि प्रतिको उहाँको बुझाइ र उहाँको जुन एउटा हिजोको दिनमा सडकमा आन्दोलनताका जुन एउटा उहाँको बारेमा जुन न्यारेटिभ थियो, त्यो न्यारेटिभको खुल्ला चरित्र बाहिर आयो कि आयो? अब यो कुरा मैले दुईटा कोणबाट म यसलाई जब हेर्छु, ती विषयहरू, त्यो एउटा पर्सपेक्टिभ जे बनेको थियो, एउटा न्यारेटिभ जस्तो बनेको थियो, त्यतैतिर निष्कर्षहरू अब क्रमशः जाँदै गरेका छन्। एउटा कुरा त पार्टीभित्र बहस र छलफल आफ्नो ठाउँमा थियो भन्नलाई त उहाँले पनि कहाँ बाँकी राख्नुभएको थियो। विदेशी दलालहरू, यो पार्टीका नेताहरूलाई उहाँले विदेशी दलाल भनेर चाहिँ सार्वजनिक रूपमा चाहिँ भन्नुभएको होइन। अनि उहाँले त्यो कुरा भन्दाखेरि अरूकोले सहेर बस्नुपर्ने, त्यो राजनीतिक हुने। अनि अरू पार्टीका नेताहरूले कमिटीमा, त्यो पनि पार्टी कमिटीमा उहाँको विषयमा केही पनि टिप्पणीहरू गर्दाखेरि अनि त्यो चाहिँ अराजनैतिक आरोप हो, यो त एउटा पार्टीमा सँगै बस्नै नसकिने प्रकृतिको, यो पनि कोही कुरा हुन्छ। अब जहाँसम्म कतिपय साथीहरू बडो मजाले भन्छन्, होइन मौखिक भन्ने कुरा त के थियो र लिखित पो ठुलो कुरा भयो त। यो लिखित भन्या त जति बेला यो रेकर्ड गर्ने केही साधनहरू थिएनन्, त्यो बेला मुखले भन्या कुरा भन्दा लिखत राख्नु चाहिँ त्यो बलियो प्रमाण मानिन्थ्यो। अहिलेको दिनमा त त्यो लिखत भन्दा पनि बोलेर रेकर्ड, के भोइस रेकर्ड, त्यो अझ चाहिँ बलियो प्रमाण जस्तो बनिराखेको हुन्छ त। भन्दाखेरि त्यो लेखिएको कि बोलिएको त्यो ठुलो कुरा भएन। अब उहाँले सार्वजनिक ठाउँ, अझ त के हो, अरू नेताहरूले उहाँको विषयमा उठाएका कुराहरू, पार्टीको कमिटीमा उठाएका विषयहरू थिए भने उहाँले त सार्वजनिक रूपमा अरू पार्टीहरूलाई विदेशी दलाल भन्नु भएन। नेताहरूलाई विदेशीको इसारामा चाहिँ मेरा विरुद्ध चाहिँ काम कारबाही गरिराखेका छन् भनेर उहाँले अरू नेताहरूलाई भन्नु भएन। भन्दा अब यी कुराहरू त कसले के भन्यो भन्ने कुराहरू यी तपसिलका विषयहरू हुन्। तर यी सबै विषयहरूलाई एउटा पार्टी कमिटीमा बसेर निर्णयमा पुग्नुपर्ने अवस्थामा उहाँले पार्टीभित्र मलाई चाहिँ यसो भने आरोप लगाए अथवा मेरो बारेमा यस्तो टिप्पणी गरे भन्ने आधारमा नै अनि संसद विघटन, अब यसले उहाँको संसद विघटन जहाँ आउनुभयो, यो प्रणालीप्रतिको उहाँको प्रतिबद्धताको स्तर के हो भन्ने त गम्भीर प्रश्न उठेकै छ। यो एउटा कुरा। दोस्रो कुरा, यो 3 वर्षमा प्रधानमन्त्रीजीले एउटा सरकारको नेतृत्व, बहुमत प्राप्त सरकारको नेतृत्वको रूपमा यो प्रणालीलाई जसरी सञ्चालन गर्ने, सरकारलाई जसरी सञ्चालन गर्ने उहाँले गर्नुभयो, जुन तौर तरिका र विधि पद्धतिहरू उहाँले अवलम्बन गर्नुभयो, यस दृष्टिले हेर्दाखेरि उहाँका ती सबै सोच, विधि पद्धतिहरू परम्परागत संसदीय प्रणालीमा आधारित थिए। तर यो कुरा साँचो हो कि हामीले अहिले अभ्यास गरिराखेको व्यवस्था भनेको परम्परागत संसदीय प्रणाली होइन। मैले दोस्रो यो एङ्गलबाट विषय हेर्नु, किनभने हो यो चाहिँ कुरा साँचो हो, हामीले प्राइम मिनिस्ट्रियल सिस्टमका केही विशेषताहरू हामी कहाँ छन्, प्रधानमन्त्री परम्परागत प्रधानमन्त्री संसदीय प्रणालीका केही विशेषता हामी कहाँ छन्। त्यति मात्र होइन, हामीसँग प्रेसिडेन्सियल सिस्टमका पनि केही विशेषताहरू छन्। हामीसँग चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीका चाहिँ समावेशी लोकतन्त्रका विशेषताहरू पनि छन्। हामीले समाजवाद उन्मुख संविधानको जो कुरा सँगै लोकतान्त्रिक गणतन्त्रतात्मक व्यवस्था भनेका छौँ, समाजवादी प्रणालीका केही विशेषताहरू पनि छन्। यी समग्र कुराको एउटा योग हो आज हामीले अभ्यास गरेको राजनीतिक प्रणाली। तर यो राजनीतिक प्रणाली सम्बन्धी बुझाइमा नै उहाँको चाहिँ केही कमी रह्यो। उहाँले यसलाई विशुद्ध परम्परागत संसदीय प्रणालीको अर्थमा व्याख्या गरिराख्नु भएको छ। अहिले पनि उहाँ भन्दै हुनुहुन्छ
अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस आदि इत्यादिको कुरा गर्दै हुनुहुन्छ, अहिले पनि उहाँ त्यही हुनुहुन्छ। त्यसकारण मैले दुईटा कारण, एउटा यो 3 वर्षको अवधिमा उहाँ सरकार सञ्चालन ट्रेडिसनल जो पार्लियामेन्ट्री सिस्टम थियो त्यो आँखाबाट हेर्नुभयो र त्यसरी सञ्चालन गर्ने जो तौ तरिका अवलम्बन गर्नुभयो त्यो आँखाबाट हेर्दा र अहिले पार्टीभित्र भएको बहसकै कारणले संसद विघटन गरिदिने ठाउँसम्ममा उहाँ जहाँ प्रतिनिधि सभा विघटन गर्ने ठाउँमा पुग्नुभयो, यो दुवै कुराले के देखाउँछ भने यो राजनीतिक प्रणालीप्रतिको उहाँको प्रतिबद्धताको स्तर कमजोर थियो। उहाँ पूर्ण रूपमा चाहिँ प्रतिबद्ध हुनुहुन्थेन। तपाईँ यो भन्ने कुरा मेरो बुझाइ हो। तपाईँ यो भन्दै हुनुहुन्छ जुन धरातलमा टेकेर प्रचण्डजीसँगको सहकार्यको लागि एउटा चाहिँ सहमति बन्यो र पार्टी एकता जुन गतिले अगाडि बढ्यो, यी दुई कुरा प्रचण्डजीसँगको उहाँको सहकार्य र पार्टी एकता त्यो एउटा निहित स्वार्थको लागि थियो। त्यो निहित स्वार्थ पूर्ति भइसकेपछि देश, जनता, राष्ट्रियता, सार्वभौमिकता र जति पनि लामो त्याग बलिदान तपस्यापछि हामीले उपलब्धि हासिल गरेका थियौँ त्यसलाई एक किसिमले नयाँ तरिकाले चाहिँ बागमतीमा सेलाउने कामको लागि चाहिँ उहाँको उदय भएको थियो भन्ने तपाईँको सङ्केत हो। यसलाई मैले के हदसम्म तपाईँले भनेको कुरामा पनि म सहमत छु। त्यो भनेको कुरा उहाँले यो पार्टीको एकतालाई, यो समग्र परिवर्तनप्रतिको उहाँको ओठेभक्ति पनि भन्न सकियो अथवा सहमति पनि भन्न सकियो। यो सबैको पछाडि चाहिँ उहाँको निज स्वार्थ रहेछ भन्ने कुरा त घटनाक्रमले देखाउँछ नै। यो एउटा महत्त्वपूर्ण पोइन्ट हो तपाईँले उठाउनु भएको, किनकि जब उहाँको त्यो निज स्वार्थमाथि धक्का पुग्छ नि, यी सबै चिज उहाँले पार्टी पनि भत्काइदिनु खोज्नुहुन्छ, सिस्टम पनि भत्काइदिनु खोज्नुहुन्छ भन्दाखेरि तपाईँले भनेको कुरा कहीँ न कहीँ आकर्षित हुन्छ। यो कुरामा म सहमत छु के हदसम्म। दोस्रो अझ मेरो अर्को दुईवटा कुरा पनि छ। अर्को दुईवटा कुरा यसले के सङ्केत गर्दछ त भने एउटा उहाँको यो राजनीतिक प्रणाली प्रतिको प्रतिबद्धता माथि पनि गम्भीर प्रश्न उठ्छ। मैले फेरि पनि दोहोऱ्याएर यही भनिराखेको छु। तेस्रो कुरा उहाँको पार्टीको सञ्चालन सम्बन्धी उहाँका सोच र केही समझहरूमा पनि गम्भीर त्रुटिहरू छन् भन्ने कुरा पनि सँगसँगै देखा पर्दछ। मैले यो लामो अवधिमा उहाँ पार्टीको नेतृत्वको रूपमा पार्टीलाई जसरी सञ्चालन गर्ने उहाँले चाहिँ जो प्रयास गर्नुभयो, उहाँको पार्टी सम्बन्धी बुझाइमा चाहिँ केही गम्भीर त्रुटिहरू, हाम्रो जस्तो बहुवर्गीय समाज, हाम्रो जस्तो सामाजिक हिसाबले विविधतायुक्त समाज, विविधतायुक्त सामाजिक दृष्टिले विविधतायुक्त समाज, बहुवर्गीय समाजको रिफ्लेक्सन हरेक पार्टीहरूमा हुन्छ। त्यहाँ पार्टीमा विभिन्न प्रवृत्तिहरू, विभिन्न अलिअलि चाहिँ दृष्टिकोणका विविधताहरू पनि केही केही हदसम्म हुन्छन्, आधारभूत रूपमा नहुँदा पनि केही दृष्टिकोणका विविधताहरू अनि केही प्रवृत्तिगत सवालहरू हरेक पार्टीभित्र हुन्छ। ती विविध भिन्न भिन्न प्रवृत्तिहरूलाई समायोजन गरेर लाने, संयोजन गरेर लाने र त्यसलाई एकीकृत गरेर लाने नेतृत्वको कर्तव्य हुन्छ, नेतृत्वको जिम्मेवारी हुन्छ र पार्टी निर्माणको त्यो आधारभूत शर्त पनि हो। तर उहाँले विपरीत खालका सबै खालका प्रवृत्तिहरूलाई समायोजन गरेर लिने, एकीकृत गरेर लिने उहाँको दृष्टिकोणमा कहीँ गम्भीर सीमा देखिन्छ। उहाँ त्यो गर्नुहुन्न। उहाँ असहमतहरूलाई निषेध गर्ने, असहमत व्यक्तिहरूप्रति चाहिँ अलि सतर्कतापूर्ण रुख अवलम्बन गर्ने उहाँको सोचमा र अब उहाँको प्र्याक्टिसमा यो कुरा चाहिँ अभिव्यक्त हुन्छ। जबकि हाम्रो जस्तो पार्टीहरूमा विविध प्रवृत्तिहरूको योग हो पार्टी, तर उहाँले भिन्न भिन्न प्रवृत्तिहरू समायोजन गरेर जाने कुरामा गम्भीर त्रुटि देख्छु म। एउटा दोस्रो व्यवहारिक यो अलिकति समाजको दृष्टिले, सोचको दृष्टिले, अभ्यासको दृष्टिले हेर्दाखेरि के भयो होला भने मलाई के लाग्छ भने उहाँ लामो समय 14 वर्ष जेलमा बस्नुभयो। एउटा कडा प्रतिपक्षीको रूपमा उहाँ चाहिँ आफूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो। त्यसपछि 48 सालदेखि संसदमा आउनु, अब त्यति बेलाको कङ्ग्रेसको प्रतिपक्षी दल, अब त्यति बेला पनि प्रतिपक्षी रूपमा नै उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। त्यसपछिका 15-20 वर्ष पार्टीभित्र उहाँले जहिलेसुकै आफूलाई प्रतिपक्षीमा नै राख्नुभयो। हुँदा हुँदा उहाँको सोचाइको चाहिँ मूल ट्रेन प्रतिपक्ष जस्तो बनेको परिस्थितिले उहाँलाई संस्थापन बनाइदियो। परिस्थितिले उहाँ संस्थापन बनिसक्नुभयो। उहाँ पार्टीको प्रमुख नेता जस्तो बन्नुभयो। तर उहाँ जहिलेसुकै अरूसँग माग गर्ने खालको स्थितिमा, पार्टीभित्र समस्या आउँछन्, प्रमुख नेतृत्वले ती समस्याका विभिन्न समस्या जहाँ आउँछ ती समस्याहरूलाई चाहिँ केन्द्रीकरण गरेर त्यसको समाधान गर्ने उपायको निम्ति प्रोएक्टिभ भएर लाग्ने हुन्छ नि। प्रोएक्टिभ भएर लाग्नुपर्ने ठाउँमा
अनि उहाँ चाहिँ अरूसँग माग गर्नुहुन्छ मेरो यो कुरा पुरा भयो भने म मिटिङमा आउँछु अरूको नाइ भने शर्तलाई पुरा गर्नुको साटो आफ्नो शर्त आफ्नो अगाडि शर्त सार्नु। हो यो किन भन्दा उहाँ लामो समय प्रतिबद्ध भएर उहाँको परिस्थितिले उहाँ संस्थापन हुनुभयो अलिकति तर आलोचनात्मक उहाँ प्रश्न गरौँ हो। अब त्यसपछि मेरो यही हो। पोइन्टमा हुँ। मैले के पनि भन्ने गर्थेँ भने 65 सालमा माओवादीले यो गल्ती गरेको थियो हुँ। जनताले संविधान सभाको पहिलो पार्टी बनाएर माओवादीलाई पठाइदिएको हुँ। थियो संविधान सभामा माओवादीले त्यो नेतृत्वदायी भूमिका जुन रूपमा निर्वाह गर्नु पर्थ्यो त्यो बेला माओवादीले आफूलाई अनि प्रतिपक्षी जस्तो विद्रोही जस्तो बनाएर माग नै अगाडि सार्ने हो, हो। यो हुनै त्यो पर्छ, गल्ती यो माओवादीले भएन भने हामी सहमति हुँदैन भन्ने। माओवादीले संविधान सभामा त्यो गल्ती गरेको थियो क्या पहिलो संविधान सभामा म बेला बखतमा विभिन्न प्रसङ्गहरूमा यो पनि गरेको थिएँ 65 सालमा माओवादीले जे गल्ती गरिरहेको थियो र माओवादीमा जुन खालको प्रवृत्ति देखा पर्थ्यो अहिले मैले हाम्रो पार्टीमा हाम्रो पार्टीका चाहिँ मुख्य नेतामा मैले यही समस्या देख्छु भनेर मैले धेरै ठाउँ भन्ने पनि गरेको छु साथीहरूमा र पार्टी सञ्चालनको दृष्टिले उहाँको त्यो एउटा सोचमा नै पार्टी विपरीतको एक हो भन्ने कुरा त्यो विषयमै प्रवेश गर्छु। अलि आलोचनात्मक प्रश्न गर्न चाहे राजनैतिक आन्दोलन गर्नु नपर्ने पनि तर आज फेरि पनि जनता सडकमा राजनीतिक दल सडकमा नागरिक अगुवा सडकमा सरकारवाला सम्पूर्ण व्यक्ति सडकमा सरकार एउटा समूह एउटा तबकालाई लिएर दाबी गर्दै आएका छन् कि जे मैले गरिरहेको छु यो ठिक छ संविधान त छ मुलुक निर्वाचनमा गइसक्यो मुलुक सही तरिकाले चलेन भने जनताको नासो जनतामै फर्काउने कुरामा जनादेश नयाँ ताजा जनादेशमा जाने कुरा चाहिँ ठिक हो भनेर दाबी गरिरहनु भएको छ। सडकमा आउनु पर्दैन भन्यो तर पुनः हामी सडकमा जानु पर्यो। सरसर्ती हेर्दा अहिले प्रधानमन्त्रीज्यूको गल्ती देखिन्छ वा हामी भन्दैछौँ प्रधानमन्त्रीज्यूबाट गलत कदम चालियो। यसमा दोषी उहाँ मात्रै हो कि समष्टिगत रूपमा अहिलेको मौजुदा राजनीतिका जुन चाहिँ एक्टिभ प्लेयरहरू छन् मौजुदा राजनीतिका जुन चाहिँ टल पर्सनालिटीहरू छन् मौजुदा राजनीति जसको इर्द गिर्द घुमिरहेका छन् ती सबै व्यक्तिको कुनै न कुनै रूपमा जानेर अन्जानमा चुप बसेर त्यसको प्रतिवाद नगरेर वा समयमा सही कुरालाई चाहिँ रोक्न टोक्न नसक्दा आज यो हविगत भयो। यसमा केवल दोषी प्रधानमन्त्रीज्यू मात्र होइन कि भन्ने तरिकाबाट आलोचनात्मक तरिकाबाट यसलाई हेर्न मिल्छ कि मिल्दैन? मिल्छ। यो सही कुरा नै भन्नुभयो। मैले यो पनि भन्दैन 100% सम्पूर्ण यो समस्याको आज जिम्मेवार एउटै मान्छे अमुक कोही मान्छे मात्र अरू सब दुध लिनु आएको यो होइन। राजनीतिक प्रणालीमा व्यवस्थामा परिवर्तन आइसकेपछि जनताको अवस्थामा परिवर्तन ल्याउने कुरा जनताले परिवर्तनको व्यावहारिक जीवनमा अनुभूति गर्नको निम्ति हामीले जान्नुपर्ने कहीँ सवालहरू त्यो सवालहरूमा सबै पार्टीहरू खरो उत्रिन नसक्छ त्यो कुरा त साँचो एउटा कुरा हो त्यो। यो 3-4वटा यसलाई अर्को शब्दमा के पनि भन्न सकिन्छ भने एउटा परिवर्तन पछि सरकारको नेतृत्व गरिरहेका सरकार निर्माण गरेका र व्यवस्था सत्ताको नेतृत्व गरिरहेका पार्टीहरू र उनको सरकारले जनतालाई सन्तुष्ट हुने खालको जे व्यवहार दिनु पर्थ्यो त्यो कुरा गर्दा आंशिक रूपमा जति जिम्मा लाग्छ त्यो हामी पनि लिनुपर्ने छ म आफै पनि लिनुपर्ने छ। म त्यो कुरामा मलाई कुनै भ्रम छैन लिनुपर्ने ठाउँमा हामी पनि त्यो लिन तयार छौँ। मैले समग्रमा यो कुरा गर्छु त्यो कुरामा हामी कहीँ न कहीँ हामीले त्रुटि गरिराखेका छौँ। त्यो भन्नुको अर्थ राजनीतिक व्यवस्था बदलिसकेपछि नेपालको नयाँ सामाजिक र आर्थिक व्यवस्थाको बारेमा एउटा समग्र दृष्टिकोण निर्माण गरेर हामी कसरी अगाडि बढ्दछौँ र त्यसको हाम्रो रणनीतिक एउटा मार्गचित्र के हो भन्ने बारेमा जनतालाई प्रश्न गर्ने र जनतालाई त्यो अभियानमा सहभागी गराउने जसरी हिजो राजनीतिक आन्दोलनमा हामीले आम जनता सहभागी गरायौँ एउटा नयाँ आर्थिक क्रान्तिको निम्ति नयाँ आर्थिक अभियानको निम्ति आम जनतालाई सहभागी गराउने खालको एउटा रणनीतिक सोच नेपालका अहिले पनि कुनै राजनीतिक पार्टीहरूमा प्रष्ट रूपमा बनेको जस्तो लाग्दैन। यो नबन्नु एउटा कहीँ नम्बर 1। नम्बर 2 हाम्रो लामो समयदेखि बेहोर्दै आएको एउटा समस्या निका के भयो भने जुन पार्टीको सरकार बन्छ त्यो सरकार र पार्टीको बीचको छ असमझदारी सामान्य होइन असामान्य ढङ्गले बढेर जाने। यो भनेको नेपालको जस्तो देशको सन्दर्भमा पार्टी र सरकारको बीचको सम्बन्ध के जहाँ पार्टीहरू पनि निकै स्ट्रङ छन् पार्लियामेन्टले पार्टी जन्माएको होइन कि नेपालका जस्ता देशको सन्दर्भमा जहाँ पार्टीले पार्लियामेन्ट जन्माए ती देशहरूमा पार्टी र पार्लियामेन्टको बीचको अथवा पार्टी र सरकारको बीचको सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने कुरालाई हामीले सही ढङ्गले उत्तरित गर्न सक्यौँ सही ढङ्गले परिभाषित गर्न सक्यौँ। दोस्रो कुरा तेस्रो कुरा
हामीले बाह्य लोकतन्त्रको समाजमा लोकतन्त्रको त हामी लाई परिष्कृत गर्ने कुरा गर्दै आयौँ। हामी अहिले समाजवाद उन्मुखसँगै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा हामीले सामाजिक जीवनमा लोकतन्त्रको अलि विकसित फर्ममा हामी अभ्यास गर्न गइराखेका छौँ। तर पार्टीभित्रको आन्तरिक जनवाद अथवा लोकतन्त्र अन्तर पार्टी जनवाद वा लोकतन्त्रको अभ्यास हामी कसरी गर्ने भन्ने बारेमा नेकपा, नेपाली काङ्ग्रेस कुनै पार्टीभित्र पनि एउटा स्पष्ट दृष्टिकोण भन्न सकिराखेको छैन र पार्टी सञ्चालनमा कहीँ न कहीँ समस्याहरू सबैतिर खड्किराखेका छन्। भन्दा यी यावत प्रश्नको जवाफ पर्ने दिएर मात्र आजका हाम्रा आवश्यकता र समस्यालाई समाधान गर्न सकिने थियो। यो पक्षमा देखिएका कमजोरी सबैका साझा कमजोरी। फरक यति हो, मुख्य ठाउँमा बसेकोले, सत्तामा बसेकोले अलि बढी लिनु पर्ला यसको। सोपान क्रममा अरूले पनि जिम्मेवारी दिँदै जानुपर्ने एउटा स्थिति हो। अघि तपाईँको कुरासँग के सहमत भयो। तर अर्को कुरा, तर अब म यति भनेर मैले अर्को एउटा कुरा भने पूर्ण होला। यो आम कुरा भयो, यति भनेर पूर्ण। तर अहिले सरकारको नेतृत्व गर्ने यो परिवर्तित व्यवस्थालाई जनताको हित अनुकूल बनाउने कुराको जिम्मेवारी लिएको सरकार र त्यो सरकारको पनि प्रमुख प्रधानमन्त्री, पार्टीको पनि अध्यक्षको भूमिका नै केन्द्रमा भागमा रहन्छ र त्यो भूमिका नै मूल्याङ्कनको पनि केन्द्रीय भागमा पुग्छ। यो दृष्टिले हेर्दा उहाँले सकारात्मक दिशातिर सबैलाई समेटेर लिनुको साटो यो अघिको जो अभियानमा उहाँले संसद विघटनको बाटो जो रोज्नुभयो, मलाई लाग्छ अब समस्याको प्रमुख पात्र, समस्याको दृष्टिले हेर्दाखेरि मूल समस्या उहाँमा आएर केन्द्रित हुन्छ। त्यसकारण आजको यो परिस्थिति तपाईले एकदमै यसलाई चाहिँ एकदमै बकेटमा ल्याउनु भयो। कहाँ गएर ठोक्यो भने नीतिसँग गएर ठोक्यो, नियतसँग गएर ठोक्यो र नैतिकतासँग गएर ठोक्यो। यो तीनटै विषयवस्तुसँग गएर ठोकिन्छ। नीतिसँग ठोक्यो भनौँ भने हामीसँग संविधान छ, संविधान अनुसार देश चलाउनु पर्ने तपाईँ हाम्रो सबैको कर्तव्य हो। संविधान सर्वोपरि हो, संविधानको मातहतमा हामी सबै छौँ। पार्टीभित्र पनि तपाईँको नीति नियम ऐन कानुन छ। पार्टीभित्रको विवादलाई समाधान गर्ने तपाईँहरूको मेकानिजमहरू छ। पार्टीभित्रका विवादलाई समाधान गर्ने र बैठकहरू बसेर त्यसको चाहिँ आन्तरिक विवाद मिलाउने पनि त्यहाँ सिस्टम छ। त्यो पनि नीतिभित्रै भयो। नियत के भयो भने संविधानलाई मान्ने कि नमान्ने, संविधानभन्दा माथि हो कि म संविधानमा भन्दा तल हो कि भने एउटा नियत देखियो। पार्टीभित्र पनि म जे छु म नै हो, तपाईँहरू केही पनि होइन, तपाईँहरूले मलाई चाहिँ मान्नुपर्छ, म जे गर्छु त्यसमा चाहिँ हस्त नमस्ते भन्नुपर्छ। नैतिकता के भयो भने म जे गर्दा पनि ठिक, म नै सबै सर्वोपरि हो भने भइसकेपछि त्यसपछि त दुर्घटना त ठ्याक्कै अगाडि छ भन्ने कुरा त भन्नै पर्दैन। ठिकै भन्नुभयो। यसलाई अझ कङ्क्रिट रूपमा भन्दाखेरि के हुने भयो भने पहिलो कुरा उहाँले यो प्रणाली संविधानमा को जुन व्यवस्थामा उहाँ टेक्नु भएको छ 76 को उपधारा 7 भन्नु। उपधारा 7 कुनै पनि धारा अन्तर्गतका उपधाराहरू त्यो धाराका अन्य उपधाराहरूबाट स्वतन्त्र हुँदैन। ती अन्तर सम्बन्धमा कहीँ न कहीँ त्यसको पूरक बन्दै आइराखेको कुरा यही हो। यसको व्याख्या त सम्मानित सर्वोच्च अदालतले यसको संवैधानिक मर्म अनुसार नै गर्ला, संविधानको भावना अनुसार नै गर्ला। म त अझ यो विषयको धेरै जानकार पनि होइन, तर संविधान सभाको एक सदस्यको रूप यी समग्र विषयहरूमा छलफल गरिरहँदा जो यो संविधान निर्माण गर्दा म संविधान सभाको त्यहाँ छलफलको भावनाभित्रबाट हेर्दाखेरि यदि धारा 76 को उपधारा 7 टेकेर उहाँले गर्नुभयो भने उपधारा 7 त 6 सम्मका को पृष्ठभूमिमा आधारित छ नि। त्यति जानै पर्छ। त्यति बेला तपाईहरुको समितिभित्र र संसदभित्र जे बहस थियो त्यो बहस मिडियाले पनि उठाएकै हो। त्यति बेलाको सभामुखज्यूले पनि यो बहसलाई चाहिँ 2047 सालको संविधानको धारासँग अस्थिरतासँग र प्रधानमन्त्रीजीको विशेष राइटलाई चाहिँ हामीले चाहिँ दिनुहुन्न मैले भन्न खोजेको भन्ने कुरासँग जोडिएको हो। यो त अन्डरस्टुड कुरा भयो। तपाईले भनिराखेको कुरा त अन्डरस्टुड कुरा छँदै छन्। तिनी यही कुरा पनि साथमा यदि उहाँले धारा यो कुन कुन परिस्थितिमा कसैको पनि बहुमत सिद्ध नहुने परिस्थितिमा संविधानको विघटनको कुरा गरिए
कसैको पनि बहुमत छैन भन्ने कुरा सिद्ध भएको छ, त्यहाँ गर्ने प्रयासमा उहाँहरू जानुभएको छ। यदि त्यो नगइकन यो 7 प्रयोग गरे हौँ भन्न त मिलेन नि, त्यो इमोरल कुरा हुन्छ। कि त यो धारा 76 भन्दा बाहिरबाट खोज्नु पर्यो, बाहिरबाट कहीँ पनि व्यवस्था छैन। धारा 76 को 7 मा जाने हो भने पहिलेका सबै प्रोसेसहरू पुरा गरेर आउनु पर्यो। कि त उहाँले विघटन गर्ने कुरामा उपधारा 7 आकर्षित हुँदैन, संविधानमा कहीँ पनि विघटनको व्यवस्था छैन भन्ने कुरा नै सही हो। यो अघिदेखि हामी जे व्याख्या गरिरहेको छौँ कुरा सही पनि त्यही हो। यो उपधारा 7 भनेको अघिल्तिरका तिनी 3-4 वटा प्रोसेसहरू पुरा नगरिकन 7 मा पुग्नै सकिँदैन। र जुन उपधारामा उहाँ टेक्नु भएको छ, यदि उहाँले विघटनको आधार त्यसलाई मान्ने हो भने स्वतः प्रश्न उठ्छ, त्योभन्दा अगाडिका प्रोसेसहरू उहाँले पुरा गर्नुभएको छ कि छैन भन्ने कुरा स्वतः पुरा हुन्छ। अब रह्यो बहुमत प्राप्त गरे बेला, त्यसो भए त त्यो उपधारा 7 अनुसार भन्ने हो भने बहुमत प्राप्त गरेको बेलामा त विघटन गर्नै मिलेन नि। बहुमत प्राप्त गरेको बेलामा बहुमतको प्रधानमन्त्रीले विघटन गर्ने धारा भएर उपधारा भएर त्यो 7 बहुमत प्राप्त प्रधानमन्त्री विघटन गर्ने उपधारा होइन नि त्यो। बहुमत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको निम्ति जसलाई चाहिँ तोकिएको थियो, जुन दललाई र दल नेतालाई तोकिएको थियो, उसले बहुमत सिद्ध गर्न नसकेपछि चाहिँ विघटन गर्ने भने उपधारा हो नि त्यो। त्यो उपधाराको आधारमा विघटन गर्न मिल्छ? संसद मिल्दैन। त्यसकारण अन्यत्र कहीँ छ छैन। त्यो भनेको के हो त? संविधानको भावना बहुमत प्राप्त होस्, बहुमत प्राप्त प्रधानमन्त्रीले संसदको विघटन हाम्रो कन्टेक्स्टमा गर्न हुँदैन, यसले राजनीतिक अस्थिरता जन्मायो भनेर नै संविधानको सम्पूर्ण भावना हो। अब जहाँसम्म प्रधानमन्त्रीले होइन भने अब त्यसो भएपछि अर्को एउटा परिस्थिति हो। दोस्रो परिस्थिति, संसद विघटन गर्नुपर्ने कारण के आयो? कुन चाहिँ त्यस्तो कारण आयो जसले संसद विघटन गर्नुपर्ने? राजनीतिक परिस्थिति के हो? अर्को परिस्थिति के हो? अर्को परिस्थिति के हो? उहाँले यो कुरा पनि भन्नु पर्यो। त त्यसो भन्दा यदि उहाँले होइन मैले चाहिँ संवैधानिक आयोगहरू निर्माणको लागि संवैधानिक परिषदको कुरा उठाएँ, त्यो चाहिँ दिएनन् भन्ने कुरा मान्ने हो भने, यदि त्यो कुरा भन्ने हो भने 15 दिन अगाडि संसद बोलाउनु पर्ने बेलामा अध्यादेश, 15 दिन अगाडि जति बेला चाहिँ संसद बोलाउनु पर्ने छ अनि त्यो बेला अध्यादेश, नियत के? प्रश्न उठ्दैन। त्यस कारणले न राजनीतिक दृष्टिले संसद विघटनको निम्ति कुनै त्यस्तो आधार, न संवैधानिक आधार छ, न राजनीतिक आधार छ। तपाईँ नैतिक भन्नुभएको छ नि, नैतिक दृष्टिले उहाँको पार्टीको माइनोरिटीमा हुनुहुन्छ, दलमा माइनोरिटीमा हुनुहुन्छ। अनि त्यो अवस्थामा उहाँले संविधान संसदभित्र बहुमतको अर्को गुन्जाइस छ अहिले पनि। अनि यो सबै परिस्थितिमा इमोरल कुरा हुँदैन। त्यतिमै रोकिएन। तपाईँ अहिले जति बताइराख्नु भएको छ, अहिले काम चलाउ सरकार हो कि होइन डिबेट मार्केटमा छ। संविधानको धारा 77 अनुसार यदि हेर्ने हो भने यो सरकार काम चलाउ सरकार हो। काम चलाउ सरकारको हैसियतमा क्याबिनेट विस्तार गर्नुहुन्छ कि हुन्न भन्ने एउटा यो झलझल्ती अब चाहिँ हामी शाही कालको अर्को बाटो हिँड्नु भएको छ। बाटोमा त अग्रसर भएका छैनौँ हामी। तपाईँले सही ठाउँमा यही कुरा आजको कुरा हो। मैले अघिदेखि भनिरहेको छु नि, यो प्रणालीप्रतिको उहाँको विश्वास र प्रतिबद्धतामाथि जब प्रश्न उठ्छ नि, यसले सङ्केत गर्ने विषय तिनै हुन्छन्। उहाँ अब अहिले जुन बाटो हिँड्दै हुन्, उहाँले क्याबिनेट विस्तार गर्दै, उहाँले यो काम चलाउ सरकार हो, अस्ति सरकारको प्रवक्ताले नै यो काम चलाउ सरकार होइन भने, सरकारको प्रवक्ताले कुनै ठाउँमा काम चलाउ सरकार होइन भन्दै क्याबिनेट विस्तार गर्दै हुनुहुन्छ। 6 महिनाभित्र चुनाव गर्ने आफै सिफारिस गरिराख्नु भएको। अर्थ के हो भन्दा उहाँ अब ताजा जनादेश उहाँले जे भन्ने गर्नु भएको छ, अन्तर्निहित उद्देश्य त्यो होइन भन्ने कुरा यसले देखाउँछ। नम्बर 1। नम्बर 2, यो परिस्थितिले यो अलि अर्कै बाटो तय गरेको भन्ने कुरा अब बुझ्न धेरै कठिनाइ हुँदैन। त्यसकारणले अब जनताले सङ्घर्षबाट, बलिदानबाट प्राप्त गरेको राजनीतिक प्रणाली परिवर्तन छ, यसको रक्षाको निम्ति अब यो जो गलत, असंवैधानिक, अराजनैतिक जुन निर्णय गरिएको छ अथवा गलत राजनीतिक निर्णय, यसलाई सच्याउनु। तपाईँ सँगै मन्त्री परिषदमा भइरहनुहुँदा सम्भवतः एउटा जानकारी तपाईँसँग होला वा तपाईँले त्यो भित्रको चाहिँ मेकानिजम भित्र चाहिँ तपाईँलाई सूचना होला, जे जति विषयवस्तुहरू पछिल्लो समय भयो, जे जस्ता गतिविधिहरू आम जनताले अनुभव गरे सरकारको तर्फबाट,
प्रधानमन्त्रीजीले जे जस्ता विषयवस्तुहरू पब्लिक डोमेनमा ल्याउनु भयो, जे जस्ता कदमहरू चालियो, जे जस्ता विषयवस्तुहरूमाथि डिबेट सुरु भयो र अहिले जुन बिन्दुमा आइपुगेका छौँ हामी संवैधानिक शून्यताको अवस्थातिर जुन हामी अग्रसर भएका छौँ, मुलुकमा एक किसिमले राजनीतिक र संवैधानिक सङ्कट देखा परेको छ र यो गहिरिँदो दिशातर्फ अग्रसर भएको छ। यो केवल आन्तरिक राजनीतिकको प्रतिफल र नेकपा भित्रको सही गलत वा दुई ठुला नेता बीचको गिभ एन्ड टेक, पर्सनालिटीको क्राइसिस वा वैचारिक रूपमै केही छ जुन विषयवस्तुहरू केवल हाम्रो आन्तरिक राजनीतिकसँग मात्रै होइन, केही अन्य विषयवस्तुहरूको तारसँग पनि जोडिएको। अब कुनै पनि परिणाम देखा पर्छ अथवा कुनै पनि घटना घट्छ, अब त्यो घटनाका निम्ति चाहिँ थुप्रै कारणहरू हुन्। त्यहाँ विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूभित्र तपाईँले अघि भनेका कुराहरू पनि पर्न सक्छ। तर त्यो सबैको पनि माउ कारण एउटै हुन्छ, प्रमुख कारण एउटै हुन्छ, त्यो आफै भित्र खोज्नु, त्यो हामी भित्रै खोज्नु पर्छ। र त्यो कारणमा पनि तपाईँले अघि अब भित्र आइपुग्दाखेरि त्यो पर्सनल कल्ट हो कि व्यक्तित्वको टकराव हो कि अथवा वैचारिक कुरा हो कि अरू के हो कि भन्ने कुरा जहाँसम्म प्रश्नको कुरा गर्नुभयो, मलाई चाहिँ तीनटा कुरा लाग्छ। पहिलो कुरा, उहाँको यो राजनीति अहिले हामी कुन कस्तो खालको राजनीतिक प्रणालीको अभ्यास गरिराखेका छौँ भन्ने समझमा नै उहाँमा केही समस्या छ। उहाँले यसलाई परम्परागत संसदीय प्रणालीको अर्थमा ग्रहण गर्नुभएको छ र परम्परागत संसदीय प्रणालीकै रूपमा यसलाई सञ्चालन गर्न खोजिराख्नु भएको छ, जो कुरा मेल गरिराखेको छैन। नम्बर 1, त्यो जनताको अपेक्षा अनुकूल छैन, आजको मुलुकको आवश्यकता अनुकूल छैन, यो प्रणालीको भावना अनुकूल पनि छैन। नम्बर 1। नम्बर 2, पार्टीलाई उहाँले प्राइभेट लिमिटेड जस्तो विपरीत अथवा असहमतिका स्वरहरूलाई कोही व्यक्तिले चाहिँ असहमति जाहेर गर्यो, त्यो व्यक्तिप्रतिको उहाँको रुख फरक हुन्छ, त्यसलाई कर्नर गर्ने, निषेध गर्ने कुरा। कुनै पार्टी भित्रका विचार समूहहरूले उहाँकोसँग असहमति राख्यो, त्यसलाई निषेध गर्ने कुरा भयो। कमिटीले नै उहाँको प्रतिकूल निर्णय गर्न थाल्यो भने कमिटीलाई नै निषेध गरिदिने खालको उहाँको बुझाइ भयो। अब त्यो भनेपछि उहाँको कुरासँग सहमत भयो, त्यो पार्टी भयो, कमिटी भयो। उहाँको कुरासँग सहमत नभएपछि त्यहाँ कमिटीको गुन्जाइस भएन भने पार्टीको एउटा प्रमुख नेताको रूपमा उहाँ रहिरहँदा पार्टी सम्बन्धी उहाँको समझ कस्तो छ भन्ने कुराले पार्टीको भविष्यमा धेरै हदसम्म निर्धारण गर्दछ र पार्टीको भविष्यले अझ त्यो पनि सत्तारूढ पार्टीको जीवनको सवालले मुलुकको अवस्थालाई पनि त्यसले चाहिँ के हदसम्म धेरै हदसम्म प्रभावित गर्छ, जुन कुरा आज भइराखेको छ। त्यसकारण पार्टी सम्बन्धी समझमा पनि उहाँका केही गम्भीर त्रुटिहरू छन् भने। अब तेस्रो कुरा, अब सञ्चालनमा अरू अरू कार्य शैलीगत हिसाबले पनि मलाई भन्दा परम्परागत संसदीय प्रणालीका अर्थमा बुझे पनि त्यसै भित्रका पनि न्यूनतम लोकतान्त्रिक मूल्यहरूमा हुन्छ नि, त्यो भन्दा त्यो भित्रको पनि अलिकति नेगेटिभ पार्ट जे हो त्यसबाट डाइरेक्टेड अब त्योबाट निर्देशित भएको जस्तो मैले चाहिँ बुझ्छु। आज पनि सरकार सञ्चालनको दृष्टिले हेर्नु हो भने सरकार सञ्चालनको दृष्टिले उहाँले प्रधानमन्त्री कार्यालयमा एउटा ब्युरोक्रेसी हुन्छ, त्यहाँबाट अरू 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 सबै मन्त्रालयहरू करिब करिब होल्ड हुन्छ। एक प्रकारले मैले अलि सिम्बोलिक रूपमा भन्ने गर्थेँ, मन्त्रीहरू कमिटीका सबै इन्चार्ज जस्ता छन्, सहायक इन्चार्ज जस्ता छन् भनेर भन्ने गर्थेँ, अलि सोपिस्ट टाइपका छन् भन्ने गर्थेँ मैले बेला बखतमा। एउटा एउटा त्यसो अब पार्टीसँगको उहाँले सम्बन्धलाई यति औपचारिक अथवा यस्तो भन्नुभयो कि अब पार्टीको सरकार भए हुनाले अब मैले जे गरेँ पार्टीको निर्णय पनि त्यही हो, सरकारको निर्णय पनि त्यही हो भन्ने खालको भयो उहाँ। दोस्रो, तेस्रो कुरा, अब पार्टीमा जाँदाखेरि उहाँलाई चित्त नबुझ्दासम्म कमिटीको बैठक पनि बस्न नपाइने। अब उहाँको विषयमा कसैले कुरा उठायो भने उहाँलाई चित्त नबुझ्ने, अनि भइसकेपछि त उहाँको बारेमा प्रशंसा मात्रै गर्नको लागि बैठक बोलाउनु पर्यो। बैठकको त्यो उपाध्यक्ष त रहँदैन त्यो बेला। कुनै पनि व्यक्ति, उहाँको मात्र होइन, अर्को अध्यक्षको होला, अर्को सचिवालयका सदस्यहरूको होला, कसैको बारेमा पनि प्रशंसाको पुलिन्दा तयार गर्नको लागि मात्रै कमिटीको उपाध्यक्ष हुन्छ, हुँदैन नि त। अब अर्को त्यसकारण यी सवालहरूले गर्दा आज समस्या सिर्जना भएका हुन् र अहिले जे परिस्थिति निर्माण भएको छ, तपाईँले भनेका जस्ता विभिन्न बाह्य कारण, अब अन्य कारणहरू, अलिअलि पर्सनल कल्टका कुराहरू, यी धेरै कुराहरू होलान्, तर ती सहायक हुन्। मुख्य कुरा पार्टीभित्रको
यो परिस्थितिलाई बुझ्ने सवालमा, यसलाई ह्यान्डलिङ गर्ने सवालमा, पार्टीलाई बुझ्ने सवालमा, यो प्रणालीलाई बुझ्ने सवालमा, जनताका आजका आवश्यकता र अपेक्षाहरूलाई बुझ्ने सवालमा लिडरसिपमा रहेको, अझ त्यो पनि प्रमुख लिडरसिपमा रहेको, सरकार र पार्टीको प्रमुख ठाउँमा रहेको नेतृत्वको नै प्रमुख कारण हो यो ठाउँमा आज टिभी हो। अब एक दुईटा प्रश्न अझै गर्छु म तपाईँलाई। अब पार्टी दुई खेमामा विभक्त भएको देखियो प्रष्ट रूपमा। अब औपचारिकता पार्टीले औपचारिक रूपमा कसको चाहिँ त्यसको चाहिँ लोगो र त्यसको नाम चाहिँ प्राप्त गर्ने हो, निर्वाचन आयोगले त्यसको बारेमा एउटा चाहिँ कानुनी रूपमा चाहिँ वैधता प्रदान गर्ने विषयवस्तुहरू छँदैछ। अब अहिलेको मौजुदा संसद पुनर्जीवित हुन्छ कि हुन्न सर्वोच्चको हातमा छ। सर्वोच्चमा भएको विषयवस्तुमाथि चाहिँ त्यति टिका टिप्पणी गर्नु उचित नहोला, तर एउटा माइन्डसेट चाहिँ बाहिर बनिरहेको छ। सर्वोच्चप्रतिको धारणा पनि बन्दै गएको छ र सर्वोच्चले के गर्ला भने निकै कौतूहलतापूर्वक हामी पर्खेर बसिरहँदा भोलिका दिनमा जे अपेक्षा गरिरहेका छौँ हामी, हाम्रो अनुकूल वा तपाईँहरूले जे अपेक्षा गरिरहनु भएको छ त्यस अनुकूल भएन भने मुलुक त फस्यो अर्को दुर्घटना। त्यो त अझ दोस्रो कुरा भयो। म पहिलो कुरा नै के भन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस जो आज संसदमा प्रतिपक्ष प्रमुख प्रतिपक्षी दल हो, असंवैधानिक कदम हो भनिरहेको। अर्को तेस्रो पार्टी जनता समाजवादी पार्टी छ, उसले असंवैधानिक कदम हो भनिरहेको छ। नेकपाको बहुमत संसदीय दलको बहुमत सदस्यहरूले यसलाई असंवैधानिक भनिराखेका छ। नेकपाको केन्द्रीय समितिको 2/3 सदस्यहरूले यो असंवैधानिक कदम हो भनिराखेका छ। यो परिस्थितिमा के निर्णय हुनु पर्ला? सायद ठुल्ठुला संविधानका खेली पल्टाउनु पर्दैन एउटा कुरा, किनभने यसले के देखाउँछ? संसदमा विकल्प छ। संसद सरकारविहीन रहने अवस्थामा छैन। संसद सरकारविहीन रहने अवस्थामा छैन। अहिले प्रधानमन्त्रीको कदमसँग करिब 2/3 संसदका सदस्यहरू असहमत छन्। यो एउटा तथ्य भयो। यो वास्तविकता बनेर दिनको घाम जस्तै सबैका अगाडि छर्लङ्ग भएर आएको छ। नम्बर 1। नम्बर 2, पार्टीको नेकपाभित्रको पार्टीको कुरा गर्नुभयो भने केन्द्रीय समितिका 2/3 सदस्यहरू यो कदम गलत हो भनेर भनिराखेका छन्। अब यो परिस्थितिमा अब संविधानको जहाँसम्म कुरा गर्यो, संविधानले पनि के भन्दछ त भन्दाखेरि धारा 76 कै एउटा समग्र प्रक्रिया त तिनी त्यो बेलामा चाहिँ बहुमत प्राप्त पार्टी, ठुलो पार्टी, अल्पमतको संयुक्त सरकार, बहुमतको सरकार, संयुक्त सरकार, अनि अल्पमतको सरकार अथवा अल्पमतकोमा रहेको पार्टीले पनि बाहिरबाट कसैबाट समर्थन लिने, यी सबै प्रक्रियाहरू गइसक्दाखेरि त्यो बाटो बहुमतको सरकार बन्न सक्ने स्थिति रहेन। सरकार बन्ने स्थिति रहेन भने 76/7 प्रयोग हुने क्या त्यहाँ। तर यो सबै प्रक्रियाबाट अलग रहेर 76/7 प्रयोग गर्न मिल्दैन। त्यो अलग धारा होइन, त्यो उपधारा हो भने संवैधानिक हिसाबले पनि यो प्रष्ट छ, राजनीतिक हिसाबले पनि यो प्रष्ट छ। 3वटा पार्टीहरूले यो भनिराखेका छन्, संसदको 2/3 यो गलत भनिराखेको छ भने यो बेलामा प्रतिकूल निर्णय आएर के सम्मानित अदालतले संसदको यो भावनालाई, राजनीतिक पार्टीहरूको यो भावनालाई, आम जनताको र नागरिक समाजको यो भावनामाथि चाहिँ प्रहार गर्ला, मलाई यो लाग्दैन। 1। दोस्रो कुरा, निर्वाचन आयोगले अब निर्वाचन आयोगमा पनि अनुभवी मान्छेहरू नै हुन्। नेकपाको 441 जना केन्द्रीय सदस्य अब विभिन्न कारणले त्यो घटेर 436 भएको थियो, कति 34 भएको थियो। 434 जना केन्द्रीय सदस्यहरू मध्ये 300+ केन्द्रीय सदस्यहरू हामी यहाँ छौँ है भनेर सशरीर निर्वाचन आयोगमा उपस्थित भइराखेको स्थिति छ। भलै अहिले शनाखतको समय आइपुगेको छैन, भोलि शनाखतको माग गर्ला, सशरीर त्यही उपस्थित भएर बसिराखेको। बहुमत संसदीय दलभित्रका बहुमत सदस्यहरू सशरीर उपस्थित भएर हाम्रो संसदीय दल यहाँ छ भनिराखेको छ, नेकपा यहाँ छ भनेर भनिराखेको छ भने अब को पार्टीले आधिकारिकता पाउला नपाउला, कसले पाउने कुरै भएन। नेपालको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, निर्वाचन सम्बन्धी, राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थाको हिसाबले हेर्दाखेरि उहाँहरू त 40% संसदीय दलमा पनि, अब संसद केन्द्रीय समितिमा पनि 40% पाउनुपर्छ। उहाँहरूसँग संसदीय दलमा त 40% हुन्छ, पार्टीमा 40% छैन। अहिलेको संवैधानिक व्यवस्थाभित्रबाट हेर्दाखेरि उहाँ त 40% प्राप्त, मान्यता प्राप्त पार्टी हुँदैन। अनि कहाँ आधिकारिकताको कुरा गर्नुहुन्छ तपाईँ? यो कुरो किताब पल्टाउनु पर्ने छ र। तपाईँले सुन्नु भएको छ नि,
पार्टीको नाम र पार्टीको चुनाव चिन्हमा आँखा नलाएको हुन्छ। पाहुना बस्न आउनेले घरमा घरपेटीलाई चाहिँ कुन कोठामा बस्ने भनेर सोध्ने हो र? माधव कुमार नेपाल पाउन हो त्यो देश पार्टीको नेकपाको। एकछिन उहाँले ल सिम्बोलिक रूपमा अरू केही भन्न खोज्नु भएको हो भने झलनाथ खनाल पाउन हो। उहाँभन्दा पहिले यो देशको प्रधानमन्त्री र त्यही पार्टीको अध्यक्ष भएको व्यक्तित्व होइन माधव कुमार नेपाल। जुन पार्टी उहाँले मूल घर बनिराख्नु भएको छ त्यही पार्टीको प्रमुख र त्यही पार्टीको तर्फबाट मुलुकको सञ्चालन गरेको सरकारको नेतृत्व गरेको व्यक्तित्व होइन माधव कुमार नेपाल। के दृष्टिकोण हो? यो दृष्टिकोण के? अनि उहाँले चाहिँ प्रचण्ड पार्टी एकता गरेर नेकपाको एमाले होइन, यो एमाले होइन। उहाँलाई चाहिँ भ्रम छ भने त्यो भ्रममुक्त भयो। यो नेकपा हो। नेकपा दुई पार्टी मिलेर बनेको यो मूल घरको कुरा होइन। अगाडि पनि भन्नुभएको छ पिलो हुँदैमा मान्छेको तौल, पिलो निचोरेर फाल्दैमा चाहिँ मान्छेको तौल घट्दैन, त्यो समस्याको निदान हो भन्नु। आत्मसन्तुष्टि लिनलाई त जे कुरा गरे पनि हुन्छ। त्यो आत्मसन्तुष्टिको कुराको निम्ति आफैलाई गर्ने कुरा हुन्छ क्या त्यो। कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि, कहिलेकाहीँ समस्या पर्दाखेरि चित्त बुझाउनको निम्ति एउटा कुराको सहारा लिने कुरा हुन्छ, एउटा तर्कको सहारा लिने कुरा हुन्छ, प्रभुहरू पनि प्रयोग हुने हुन्छन्। तर यो उहाँले आफ्नो सन्तुष्टिको लागि भन्नुभएको होला। अब यो कुरा के भन्ने कुरा उहाँकै पार्टीभित्रको कुरा गर्दाखेरि प्रतिस्पर्धात्मक हिसाबले हेर्दाखेरि उहाँहरू करिब 50-50कै हाराहारीमा बसेका मान्छेहरू। बरु प्राविधिक रूपले यो कमिटी बन्या हो भन्ने कुरा उहाँलाई लागेको छ भने त्यो उहाँमा लागु हुन्छ। माधव नेपालजी, झलनाथ खनालजी र अझ उहाँहरूको स्थिति हाराहारीकै अवस्था हो। अहिलेको कमिटीको कुरा गर्नुहुन्छ भने बरु अध्यक्षको विशेषाधिकार प्रयोग गरेर अस्ति कमिटी बनाउने बेलामा उहाँले संसदीय दल टिकट वितरण गर्ने बेलामा अध्यक्षको विशेषाधिकार प्रयोग गरेर गर्नुभएको छ। त्यो कुरा हो नि त। भन्दाखेरि उहाँले त्यति धेरै कुरा गरेर मलाई धेरै अर्थ छ जस्तो लाग्दैन। सच्चाइ अर्को छ। त्यसकारण यहाँ कुनै पाउनको कुरा पनि होइन, कुनै घरमुलीको कुरा पनि होइन। यो दुईटा धार नेपाली कम्युनिस्ट आन्दोलनका दुईटा धारा, एउटा सशस्त्र आन्दोलनबाट आयो, एउटा चाहिँ शान्तिपूर्ण आन्दोलनको क्रम प्रक्रियाबाट आएको थियो। दुईटै धाराहरू एउटा ठाउँमा गइपुग्दाखेरि समायोजित हुन पुग्यो। त्यो जनआन्दोलनभन्दा पूर्व नै त्यो सहकार्य गर्दै आएर यो एउटा चाहिँ नेकपा मूल प्रवाह बनेको हो। अब यहाँ पाउना र अब घरमुली र पाउनाको कुरा छैन। त्यसकारण यो एउटा नयाँ मूल प्रवाह निर्माण भएको हो, नयाँ मूलधार सृजना भएको हो। अब त्यसकारण उहाँले यो तथ्यलाई जति बेलासम्म स्वीकार गर्नुहुन्न नि, वास्तविकताबाट टाढा भागेर वास्तविकतालाई अस्वीकार गरेर राष्ट्रको सेवा गर्न सकिँदैन, जनताको सेवा गर्न सकिँदैन, पार्टीको सेवा गर्न सकिँदैन। तपाईसँग मेरो धेरै पुरानो चिन्जानको हैसियतले र तपाईँको पार्टीभित्रको एउटा चाहिँ सक्रियताको र वैचारिक रूपमा तपाईँ निकै प्रचण्डसँगको तपाईँको सामिप्यताको हिसाबले मलाई सोध्न मन लाग्यो। अहिले हिजो प्रचण्डसँग नजिक रहनुभएका प्रचण्डका विश्वासिला पात्र दाहिने हातको रूपमा चिनिएका व्यक्तिहरू बादलजी, बहादुर रायमाझी, भट्टजी, मणि थापा लगायतका नेता, बाबुराम भट्टराई त अहिले अर्कै पार्टी, यी व्यक्तिहरू अहिले चाहिँ प्रचण्डजीको क्षमालाई छोडेर अहिले प्रधानमन्त्री ओलीजीको क्षमामा पुग्नु, यो विषयलाई कसरी हेर्नु? यसलाई मैले सरल ढङ्गले नेकपा बनेको थियो। हामीले माओवादी र एमालेलाई विघटन गरेर नेकपा निर्माण गरेका थियौँ। अहिलेको विभाजन एमाले र माओवादी विभाजन होइन, अहिलेको विभाजन नेकपाको विभाजन। त्यसकारण कतिपय माओवादीका साथीहरू उता हिँडेका छन्, हिँड्नु भएको छ, जानुभएको छ, ओलीजीको नेतृत्वमा जानुभएको छ। हिजो पूर्व माओवादीमा एमालेमा काम गरेका नेताहरू अघि मैले भनिहालेँ, प्रधानमन्त्रीहरू नै हिजो पार्टी प्रमुख भएका मान्छेहरू नै यहाँ हुनुहुन्छ। अनि कसरी यो माओवादी र उसको कुरा होइन, अब व्यक्तिको कुरा पनि र व्यक्तिगत सम्बन्धका प्रश्न मात्र पनि त्यहाँ रहेनन्। विचार दृष्टिकोणका कुराहरू रहे। दृष्टिकोण जहाँ मिल्यो त्यहीँ गए साथी, व्यवहार जहाँ मिल्यो त्यहीँ गए साथी। यसरी पनि हेर्न मिल्ला। यसरी हेर्दा तपाईँ प्रचण्डजीसँग नजिक भइरहँदा प्रचण्डजीले आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ पछिल्लो समय चाहिँ राम्ररी चाहिँ राख्नै सक्नु भएन भने एउटा बहस पनि, एउटा आरोप पनि होइन। यसलाई व्यक्तिगत विषय नबनाऊ, व्यक्तिगत विषय नबनाऊ। मैले सुरुदेखि परिवर्तनलाई हामी कसरी बुझ्ने, परिवर्तनका एजेन्डाहरूलाई कसरी बुझ्ने, परिवर्तित व्यवस्थालाई कसरी बुझ्ने,
पार्टी निर्माण र सञ्चालनको प्रश्नलाई कसरी बुझ्ने, स्वयं पार्टीलाई कसरी बुझ्ने लगायतका विषयहरूमा के अन्तरहरू रह्यो भनेर भने नि अहिले प्रधानमन्त्री त्यसपछि अब त्यो कुरासँग सहमत हुने अथवा एक अर्को यो समग्र परिस्थितिलाई व्यक्तिगत हित र अहितको दायराभित्रबाट मात्र हेर्ने कि अलिक ब्रोडर नेकपाको समग्र हितमा हेर्ने, मुलुकको हितमा हेर्ने, परिवर्तनको हितमा हेर्ने भन्ने प्रश्न हो यो। अहिले तपाईँले जुन व्याख्या गर्नुभयो नि, अहिले नेकपाभित्र पूर्व माओवादी र पूर्व एमालेको विषयवस्तु नै नेकपाभित्र जो जससँग वैचारिक राजनीतिक रूपमा नजिक भयो त्यतातिर लागे भन्नुभयो, तर त्यतिकैमा यो रोकिएको छैन। विषयवस्तु त पूर्व माओवादी र एमालेसँग जोडिएको छ। प्रधानमन्त्रीजीले भन्नुभएको छ मेरो चाहिँ केवल डिफ्रेन्सिएट प्रचण्डजीसँग थियो, म प्रचण्डजीसँग एकता गरेको थिएँ, उहाँसँग मेरो कुरा मिल्दैन, हामी दुई अलग भएका छौँ। म माधव नेपालसँग अलग भएको छैन, म झलनाथ खनालसँग अलग भएको छैन, म अन्यसँग कसैसँग अलग भएको छैन। यस अर्थमा चाहिँ यो प्रश्न त गर्न पूर्व माओवादी र पूर्व एमाले बिउजिने सङ्केत हो नि यो त। तपाईँ यो झुट कुरा भयो के? उहाँले यो कसरी पत्याउँछ? अब झलनाथ खनालजी माधव नेपालजीसँग उहाँ अलग भएको छैन, म अलग भएको होइन भनेर कसैले भन्यो भने योभन्दा हास्यास्पद कुरा के हुन्छ भने तथ्यबाट भागेर, मैले अघि भन्दैछु, यथार्थबाट भागेर हामी राष्ट्रको सेवा गर्छौँ, जनताको सेवा गर्छौँ, मनोगत र हवाई कुरा गरेर हामी राष्ट्र र जनताको सेवा गर्छौँ, पार्टीको सेवा हुँदैन, आन्दोलनको सेवा हुँदैन। अहिले उहाँ पार्टीबाट अलग हुनुभएको छ, यो त वास्तविकता भइसक्यो नि त। यो कटु वास्तविकता हो क्या, कटु वास्तविकता हो। उहाँ पार्टीबाट अलग, उहाँ पार्टीबाट अलग भएर उहाँसहितको केही साथीहरू अलग हुनुभयो। उहाँले बालुवाटारमा मिटिङ बसाउनुभयो। अब नेकपाको उहाँको सट्टा चाहिँ अहिले कमरेड प्रचण्ड र कमरेड माधव नेपाल पार्टीका अध्यक्ष बन्नुभएको छ। यो होइन वास्तविकता। अनि यो वास्तविकतालाई पनि नजरअन्दाज गरेर, अस्वीकार गरेर भने के दुनियाँलाई दिउँसै रात पार्न सकिन्छ र? अब त्यो उहाँले भन्ने बित्तिकै सबैले चाहिँ विश्वास गर्छ यो कुरा हो त? होइन हो। अब उहाँलाई लाग्दिन्छ कहिलेका मैले जे भने पनि विश्वास गर्छन् भन्ने, मैले भनेपछि मानिहाल्छन् भन्ने उहाँलाई भ्रम छ नि। त्यो भ्रमको शिकार उहाँ बेला बखतमा हुने गरिरहेको छ। त्यही हो कुरा मात्र। नभए यो वास्तविकता हो त? उहाँ अलग हुनु भएको छ पार्टीबाट। अब पार्टीमा अहिले नेकपाको कन्टिन्युटीको लागि यो एकताका बाँकी कामहरूलाई पनि पुरा गर्दै नेकपालाई चाहिँ अगाडि बढाउनको लागि कमरेड प्रचण्ड, कमरेड माधव नेपाल दुईजना अध्यक्षको व्यवस्था भएको छ। यता पार्टीको वरिष्ठ नेता कमरेड झलनाथ खनाल हुनुहुन्छ, प्रवक्ता नारायण काजी कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्छ। त्यो अनुसारको फर्मेसन बनाएर उहाँ निर्वाचन आयोगमा पुगिसक्यो कुरो। म प्रचण्डसँग अलग भएको हो, अरूसँग अलग भएको छैन भने त अर्को एउटा सर्टली दुई तीनवटा प्रश्न सोध्न मन लागिसक्यो अब निकै यो बसाइमा। अब उहाँले अर्को पनि तर्क गर्नु, लोकतन्त्रमा विश्वास गर्ने शक्तिलाई निर्वाचनबाट डराउनु हुँदैन। आवधिक निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउँछ। जनता सरकार चल्ने अवस्था नभएपछि गलत मान्छेको हातमा सत्ता दिनुभन्दा पनि ताजा जनादेशमा जानु नै सबैभन्दा उत्तम र लोकतान्त्रिक उपाय हो, बाटो हो। त्यही भएर चाहिँ मुलुक निर्वाचनमा होमिसक्यो। अब निर्वाचनबाट पुनः आफ्नो शक्ति अजमाएर पुनः जसले जित्छ फेरि राज्य सत्ता चलाउनेतिर चाहिँ लाग्नु नै उत्तम हुन्छ भने तर्कना गर्नुभएको छ। अब लोकतन्त्रमा निर्वाचन जरुरी हो। आवधिक निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउँछ, यसमा दुई मत रहेन। तर अहिले जुन निर्वाचनको हामी परिकल्पना गरिरहेका छौँ, जुन निर्वाचनको लागि मुलुक अगाडि बढेको छ, यो निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउँछ कि फेरि पनि यो निर्वाचनले लोकतन्त्रलाई ठिक भन्नु। लोकतन्त्र कसैको सनकमा आवेगमा बाट निर्देशित प्रणाली हो। त्यो विधिको शासन आवधिक भन्ने बित्तिकै हामीले 5 वर्ष
आवधिक निर्वाचन हामीले 5 वर्षमा गर्ने कुरा जसलाई जति बेला मन लाग्यो जनादेशको नाममा अब 1 वर्षमा मन लाग्यो 1 वर्षमा आवधिक चुनाव 2 वर्षमा यो आवधिक चुनावको मर्म होइन यो भावना होइन नेपालको कन्टेक्स्टमा संवैधानिक व्यवस्था आवधिक चुनाव 5 वर्ष यो विधि हो हामी विधिको शासनलाई मान्छौँ भने यो विधि हो लोकतन्त्र विधिको शासन व्यक्तिको सडकमा व्यक्तिको आवेगमा कसैको चाहनाबाट निर्देशित हुँदैन यो जति बेला मन लाग्यो त्यति बेला लोकतन्त्रका यी भावनाहरू व्यक्तिका निजी स्वार्थ अनुकूल परिभाषित गर्ने विषय होइनन् यो लोकतन्त्र विधिको शासन हो हाम्रो विधिले आवधिक निर्वाचनलाई 5 वर्षमा गर्ने कुरा तय गरेको छ अब उहाँलाई मन लाग्ने बित्तिकै अप्ठ्यारो पनि कहाँ पर्यायो थाहा छैन अप्ठ्यारो के कुरामा पर्यायो थाहा छैन अझ कुनै बेला गिरिजाप्रसाद कोइरालाले अब विघटन गर्ने बेलामा कुनै बिल फेल हुँदा उहाँले विघटन गर्नु अहिले कहाँ पर्यायो त्यो पनि थाहा छैन अप्ठ्यारो मैले अघि भन्दैछु यदि संवैधानिक परिषदको कुरा गर्नुभएको हो भने आउँदै थियो 15 दिनभित्रमा सामान्य अवस्थामा त परम्पराकै कुरा गर्ने हो भने 15 दिन पहिले चाहिँ संसद अधिवेशन बोलाउनु पर्ने आह्वान गर्नुपर्ने होइन के त्यस्तो विशेष परिस्थिति हो 15 दिन पहिले संसद अधिवेशन नबोलाउनु संसद अधिवेशन बोलाउनु पर्ने बेलामा अध्यादेश अनि मलाई काम गर्न अप्ठ्यारो पारे भनेर भन्ने भन्दाखेरि लोकतन्त्र यो होइन लोकतन्त्रका मूल्यहरूलाई स्वार्थ अनुकूल परिभाषित गर्न मिल्दैन हुँदैन आवधिक निर्वाचन हाम्रो सन्दर्भमा 5 वर्षको हो विशेष परिस्थिति बाहेक न अहिले संसदमा बहुमत सिद्ध नगर्न सक्ने कसैको अवस्था छ संसदबाट बहुमत सिद्ध नहुने स्थिति पनि छैन अर्को कुनै त्यस्तो भयङ्कर कुनै एउटा त्यस्तो परिघटना र घटना पनि देशमा आइपुगेको छैन त्यत्रो सङ्कटपूर्ण अवस्था पनि छैन यो कुनै पनि परिस्थिति छैन जति बेला मुलुकलाई जनादेश ताजा जनादेशको नाममा अब संसद विघटन गरेर अब चुनावमा धकेल्नु पर्ने कुन त्यस्तो परिस्थिति छ त्यसकारण यो विधिको शासन हो विधिलाई कसैको इच्छा स्वार्थ अनुकूल परिभाषा गर्न मिल्दैन अब यसले अहिले जुन विधिहरू उहाँले प्रयोग गर्नुभएको छ यदि यो कुरालाई नजिर बनाउने हो भने भोलि बन्ने प्रधानमन्त्रीले 1 वर्षमा भित्र कुनै तथ्य र आधार नचाहिने म ताजा जनादेश भनेर कसैले सनकमा म 6 महिनामा ताजा जनादेशमा जान्छु बहुमत हुँदाहुँदै संसदभित्र बहुमत हुँदाहुँदै म चाहिँ 6 महिनामा जान्छु भनेर कसैले चाहिँ आवेगात्मक निर्णय गर्ने बित्तिकै अनि के ताजा जनादेशको नाममा आवधिक निर्वाचनको नाममा 6 महिनामा चुनावमा जाने 1 वर्षमा चुनावमा जाने हामी त्यही नजिर स्थापित गर्ने यसले लोकतन्त्रलाई बलियो कमजोर त्यसकारण यो शब्द गलत अब हुन्छ के अब हुन्छ के र मुलुक चाहिँ कुन दिशातर्फ अगाडि बढ्छ अहिले म यति भनौँ संसदभित्र मैले अघि भने नेकपा सत्तारूढ पार्टीको आजको सबैभन्दा ठुलो पार्टी हो ठुलो दल हो नेकपा जसको संसदीय दलको नेता आज नेकपाले यो असंवैधानिक भनिरहेको छ प्रमुख प्रतिपक्षी दल अर्को नेपाली कांग्रेस छ नेपाली कांग्रेसले यसलाई चाहिँ असंवैधानिक भनिराखेको छ तेस्रो ठुलो पार्टी जसपाले यसलाई असंवैधानिक भनिराखेको छ र संसदभित्रबाट अब जुन यो निर्णयको चाहिँ लाई अपोज गरिराखेको छ र त्यो परिस्थितिमा संसदभित्रबाट यसको विकल्प दिने गुन्जाइस सम्भावना र आधारहरू प्रचुर त्यहाँ रहँदा यो बाटो जो लिएको छ यो असंवैधानिक छ यसले नेपालको लोकतन्त्रतान्त्रिक प्रक्रियालाई प्रणालीलाई कमजोर बनाउँदछ त्यसकारण यो गलत अलोकतान्त्रिक असंवैधानिक यो कदम सचिनुको खारेज हुनुको विकल्प छैन त्यसकारण म के अपेक्षा गर्दछु र म के आशा गर्छु भने सरकारवाला निकायहरू यो संसदको यो भावना मुलुकको आजको आवश्यकता स्थिरताको संविधानको भावना र मर्म अनुसार नै यो निर्णय हुन्छ भन्ने मेरो अपेक्षा छ र मेरो विश्वास पनि छ त्यसपछि के त्यसपछिको कुरा त्यसपछि गरौँला अहिलेलाई यो कुरा गरौँ निर्वाचन आयोगले अघि तपाईँले भन्नुभएको छ निर्वाचन आयोगले अरू धेरै माथापच्चिसी गर्नुपर्ने कुरा केही छैन सशरीर बहुमत सदस्य 2/3 सदस्य त्यहाँ उपस्थित भएका छन् दलभित्र 40% अरे पार्टीमा 40% अर्को अलग भएर जाने समूहको 40% छैन त्यो कुरा पनि प्रष्ट छ अनि यो परिस्थितिमा निर्वाचन आयोगले के निर्णय गर्ला अर्को ठाउँ के निर्णय होला भनेर धेरै माथापच्चिसी गर्नु चाहिँ मलाई म एक राजनीतिक व्यक्तिको रूपमा संसदको सदस्यको रूपमा एक सांसदको रूपमा मलाई त्यसो भए तपाईहरू निर्वाचनको तयारी भन्दा पनि अहिलेको मौजुदा राजनीतिक जुन चाहिँ डिस्कोर्स छ यसलाई संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ यसलाई
सच्याउन चाहनु संवैधानिक राजनैतिक सबै दृष्टिले जो ट्र्याक आउट गरिएको छ नेपालको यो लोकतान्त्रिक अभ्यासलाई, प्रक्रियालाई, मूल्यलाई त्यसलाई ट्र्याक इन गर्ने कुरा आजको प्रमुख आवश्यकता हो। आजको मुख्य कुरा यही। त्यो गर्नको निम्ति त्यसलाई ट्र्याक इन गर्ने भनेको यो गलत निर्णयकोलाई करेक्सन गर्ने हो, सच्याउने हो, त्यसलाई बदल गर्ने। हस् त, धन्यवाद सर, आइदिनु भयो। धेरै पछि तपाईँसँग कुराकानी भयो, तपाईँलाई धन्यवाद। आशा गरौँ दलका नेताहरूको, राजनीतिज्ञहरूको र राजनीतिक दलका शीर्षस्थ व्यक्तित्वहरूको पहलबाट अहिले जुन चाहिँ हाम्रो संविधान ट्र्याकआउट भएको छ, यो कानुनी रूपमा, संवैधानिक रूपमा, राजनीतिक रूपमा एउटा चाहिँ उच्च स्तरको पहलबाट अहिलेको अन्योलग्रस्त अवस्थाबाट हामी मुक्ति छिटै पाउन् भन्ने चाहिँ एउटा अपेक्षा छ। यो चाहिँ पुरा होस् हामी सबैको। समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका युवा नेता, पूर्व मन्त्री शक्ति बहादुर बस्नेत। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।